सबैजनालाई वेलकम छ है. आजको क्लास फेरि सुरु गरौँ. हिजो हामीले पाठ कति पाठ चारको पाठ चारको के भन्छ वोक वोक पनि भ्याएका थियौँ. पाठ चारको यो चाहिँ नि लास्टमा यो मुनुआवा छङ्बो चाहिँ अलिकति पढाएको छैन जस्तो लाग्यो. यसमा चाहिँ नि हानगुक ह्युचे खोङ्गान भनेर भनेको छ है. हानगुक भनेको कोरिया, ए भनेको को भने चाहिँ कोरियाको, हानगुक ह्युसिक भनेको चाहिँ रेस्ट अथवा आराम गर्नु होइन, खोङ्गान भनेको स्पेस अथवा कुनै स्थल भनौँ न ठाउँ भनौँ. भनेपछि कोरियामा कस्तो कस्तो रेस्टिङ एरिया भनौँ न, रेस्टिङ स्पेस अथवा आराम गर्ने ठाउँहरू के कस्ता छन् चाहिँ हेरौँ है. त हानगुक हेर्न सारामदेरी सिल्सु इन्डियन छाङसोगा मानायो सारामदेरी सान्छेगेल हागना छाजन गर थानन सिमिन खोङ्गनी इस्यो आराम आरामदाउन खोङ्छिरल फोमियन छ छनछनी सान्छेगेल हानन उल्ले किल्दो इस्यो सारामदेरी छाम्कान खोङ्गान सिल्सु इन्डियन सिम्थ्योदो मानायो सारामदेरन सिमिन खोङ्गन थुल्ले खिल त्यसपछि सिम्थ्योस छल्गाउन सिगानल फोनेयो भनेर भनेको छ. कोरियामा चाहिँ मान्छेहरू रेस्ट गर्नको लागि चाहिँ नि के भन्छ धेरै ठाउँहरू छन् भनेर भने होइन. फर्स्ट उसले चाहिँ नि के भन्छ फर्स्ट यो उसले के भन्छ फर्स्ट सेन्टेन्सले सारामदेरी सिल्सु इन्डियन छाङसोगा मनायो रेस्ट गर्न मिल्ने ठाउँहरू धेरै छ. मान्छेहरू चाहिँ नि सान्छेक सान्छेक भने चाहिँ नि हल्का वाक जस्तो है, थोरै यसो हिँड्ने, खानासाना खाएपछि यसो खानासाना पचाउनलाई हिँड्ने अथवा हावा सावा यसो खानालाई साथीभाइसँग यसो गर्नलाई हिँड्नेवालालाई सान्छेक भनिन्छ होइन. सान्छेक गर्ने अथवा छाजन गर थादा भनेको चाहिँ छाजन ग भनेको साइकल होइन, बाइसाइकल साइकल चढ्ने को लागि सिमिन खोङ्गन होइन. मान्छेहरूको लागि चाहिँ नि खोङ्गन भनेको पार्क पार्क चाहिँ नि छुट्टै हुन्छ भनेर भने आरामदाउन खोङ्छिरेल फोमेन्छ छनछनी सान्छेकल हानन थिल्ले खिल्दो हिस्सा हो भनेको आरामदाउन खोङ्छी भनेको चाहिँ नि आरामदाप्ता भनेको राम्रो ब्युटिफुल राम्रो चाहिँ नि सिन दृश्यलाई हेर्दै चाहिँ नि बिस्तारै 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 हिँड्न मिल्ने यस्तो थुल्ले खिल है. थुल्ले खिल भनेको चाहिँ तपाईँको एक ठाउँबाट सुरु भएर त्यो एन्ड हुने त्यो कुनै पनि ठाउँलाई यसरी राउन्ड गराउने त्यस्तो के भन्छ बाटोहरू पनि धेरै छन् भन्न खोजेको है. सारामदेरी छाम्कान थोङ्गान सिल्छ सिम्थ दो माना सिम्थ भनेको पनि फेरि रेस्टिङ एरिया रेस्ट गर्ने ठाउँहरू पनि धेरै नै छ भनेर भन्यो. अनि त्यसपछि मान्छेहरू चाहिँ नि यस्तो सिमिन खोङ्गन थुल्ले खिल अनि त्यसपछि के भन्छ सिम्थ यसो छुल्गौन सिगानल फोने अर्थात् रमाइलो टाइम चाहिँ नि बिताउँछन् भनेर भन्यो है. मान्छेहरू कोरियामा कसरी रेस्ट गर्न सक्छन् यताउति बारेमा भनेर यस्ताहरू के भन्छ खोङ्गन पार्कहरू सान्छेक गर्ने ठाउँहरू थिल्ले खिल होइन. अनि त्यसपछि यो छाजन ग थाता भनेर भने चाहिँ आरामदाउन यो चाहिँ मेबी हानगाङमा होला, हान रिभरको साइड साइडमा भएको त्यो जुन के भन्छ साइकल रुट त्यसमा चाहिँ नि ऊ गरेको है. त्यसपछि अब यहाँनिर लास्टमा के छ त भन्दा फारम अर्थात् उच्चारण छ. उच्चारणमा चाहिँ नि कसरी चाहिँ उच्चारण गर्ने भन्दा खुक्चाङ भनेर भन्नु रहेछ यसको उच्चारण खुक्चाङ खुक्चाङे. त्यसपछि सिकदाङ होइन कि सिकताङ गर्नुपर्छ किनकि यहाँनिर क आएपछि बाछीमा क आएपछि दको उच्चारण चाहिँ तमा भइदिन्छ. यहाँ पनि क आएपछि जको उच्चारण चाहिँ चमा भइदिन्छ. ज चाहिँ च द चाहिँ तमा हुन्छ अनि त्यसपछि क चाहिँ नि ख चाहिँ नि कमा हुन्छ. हेर्नुहोस् त डबल डबलमा हुन्छ भन्ने हिसाबले सम्झिनुहोस् न अगाडि क आएपछि त्यो 18 नियमहरू मध्येमा यो पनि एउटा नियम हो. खुच्चाङ सिक्ताङ एस हाक्यो एस यसरी उच्चारणमा चाहिँ क गर्नुपर्छ. हाक्यो हाक्यो एस भनेर उच्चारण गर्नुपर्छ हाक्यो ए. त्यसो भए यहाँनिर हेर्नुहोस् त थनन छिगुम खुक्चाङे खायो सिक्ताङे स फाबुल मगयो अदिए खायो हाक्यो ए खायो हाक हाक ग्यो भनेर ग गको उच्चारण गर्नलाई जिब्रोलाई हाक ग्यो गरेर फेरि पछाडि ल्याइरहने होइन कि अगाडिबाट हाक्यो गरेर ककै उच्चारण गर्ने त्यो गर्दाखेरि झन् सजिलो हुन्छ गतिर आइरहनु पर्दा. त्यही भएर हाक्यो अनि त्यसपछि सिक्ताङ अनि खुक्चाङ है यसरी हुन्छ. त्यसो भए यसको चाहिँ उच्चारण चाहिँ नि के कस्तो हुन्छ एकचोटि हेरौँ न त. नौ फारम इल 다음을 듣고 따라 읽으세요. 1. 극장에 극장에
2. 식당에서 식당에서 3. 학교에 학교에 2. 다음을 듣고 연습해 보세요. 1. 저는 지금 극장에 가요. 저는 지금 극장에 가요. 2. 식당에서 밥을 먹어요. 식당에서 밥을 먹어요. 3. 어디에 가요? 학교에 가요. 어디에 가요? 학교에 가요. 아이다 यसको उच्चारण ला यो अगाडिको तीनटाको उच्चारण गर्दिनुस् त कसैले? 국장에 자랑 걷는다. 학교에 उच्चारण कोही साथीहरूले गर्दिनुस् त यसको उच्चारण के हुन्छ? 극장 भनेर भन्छ. 극장에 극장에 하여 우짜란 코사일리 님 마이크 온 걸어 걸어 봐요. 극장에 식당에서 극장에서 순노 봤으니 क्या हो मलाई? 아, 프린터 님들이 벌써 이거 우짜란 걸어 드리는 스타? 극장에 식당에 순노 봤으니 मलाई? 순이라 수사. 메레 이어폰 छैन के त्यो. 아, तपाई तपाईहरुको चाहिँ मैले सुनेको छैन जस्तो छ है पक्न चाहिँ. 뭐라? 아, 또 말해. 뭘 연구하죠? 뭘 했다 수니야 나타 봐. 아미도 연구하는 거야. 아니 서로 아무도 안 했니? 라라, 아, 아니, 페리, 뭘 아프가지? 오케이, 서비스 아와 수니라 저희 멤버 나 만났다. 아바 극장. 극장에. 극장에서. 식당에서. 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 학교에. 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 그래서 얘는 또 저는 지금 극장에 가요. 가요. 극장에 가요. 저는 지금 극장에 가요. 가요. 식당에서 밥을 먹어요. 식당에서 밥을 먹어요. 식당에서 밥을 먹어요. 어디에 가요? 어디에 가요? 학교에 가요. 학교에 가요. 아요. 오케이. 아이다. 에스마 चाहिँ नि अब उच्चारण यहाँ सम्म पढियो. त्यसपछि भेउन अविभागिन शब्द चाहिँ नि पढेको शब्द चाहिँ नि हामीले कन्फर्म गर्ने, चेकलिस्ट गर्ने, चेक गर्ने चेकलिस्ट हो. यहाँ हेर्नुस् त अनि यसपछि हामी वर्कबुकमा जान्छ. यो शब्दहरुको चेकलिस्ट पढियो भने अहिले के भन्छ वर्कबुक हेर्दा पनि सजिलो हुन्छ. हाक्यो भनेको कोरियन भाषामा विद्यालय स्कुल हो. उच्चारण गर्नु होला. हाक्यो. फ्यनिजम भनेको कन्भिनियन्ट स्टोर GS25 CU 7-11 जस्ताहरु. फ्यनिजम 24 घण्टा खोल्ने कन्भिनियन्ट स्टोर हो. फेसा फेसा भनेको कम्पनी अथवा चाहिँ नि तपाईको अफिस भनौ. इनहेङ इनहेङ भनेको चाहिँ तपाईको बैंक पैसा राख्ने बैंकलाई चाहिँ नि इनहेङ भनिन्छ. के भन्छ आर्थिक कारोबार गर्ने ठाउँ. छिप भनेको घर, घरलाई छिप भनेर भनिन्छ. सिक्ताङ भनेको चाहिँ तपाईको सानो रेस्टुरेन्ट के एउटा चाहिँ नि सानो खाजा साजा खाना साना खान मिल्ने ठाउँ सिक्ताङ. त्यसपछि खाफे भनेको चाहिँ क्याफेलाई कोरियन भाषामा खाफे भनियो. फ्यङवन फ्यङवन भने चाहिँ नि तपाईको अस्पताललाई फ्यङवन भनेर भनिन्छ. याक्कुक भने चाहिँ नि तपाईको उसलाई याक्कुक भनेर भनिन्छ. फार्मेसी औषधि पाउने ठाउँ. याक भनेको आफैमा औषधि हो नि हैन. याक्कुक भनेपछि औषधि पाउने ठाउँ फार्मेसी. सिजाङ सिजाङ भनेको हाट बजार है. अलिकति के भन्छ हाम्रो नेपालको यो के भन्छ यो के रे कालीमाटी बजार जस्तो जस्तै टाइपको एउटा फिलिङ आउने ठाउँ सिजाङ है. त्यसै माथ भनेको माटलाई चाहिँ नि माथ भनेर भनिन्छ. यसमा पनि प्रायः जसो दैनिक रूपमा चाहिने सामानहरू चाहिँ यहाँ माथमा किन्न पाइन्छ होइन. त्यसै यङहुआग्वान भनेर चाहिँ नि तपाईँको फिल्म हललाई यङहुआग्वान. खुकचाङ भनेर भने चाहिँ थिएटर है जहाँनिर यो स्टेज सोहरू यताउति हुनेवाला खुकचाङ. त्यसै फेक्वाजम भनेर चाहिँ डिपार्टमेन्ट स्टोरलाई ठुल्ठुलो सुपर मार्केट त्यो डिपार्टमेन्ट स्टोरहरूलाई फेक्वाजम भनेर भनिन्छ. चिमजिलवाङ भने चाहिँ चिम भनेको आफैमा बाफलाई चिम भनेर भनिन्छ. चिमजिलवाङ भनेपछि बाफमा तपाईँहरू साउनामा जानुभयो होला नि. अब आजकल कोरोना कारणले त नजाँदा राम्रो हो तर अब कोरोना छैन अथवा कोरोना सकियो भने चाहिँ एकचोटि चिमजिलवाङ अथवा साउना भनेर लेखा हुन्छ. त्यस्तोमा जानुभयो भने एउटा राम्रो एक्सपिरियन्स हुन्छ. त्यहाँनिर जाने तातो पानीमा चाहिँ नि डुब्ने अथवा बाफ चाहिँ नि लिने होइन. हाम्रो रुगा लाग्दा बाफ लिएको जस्तै त्यहाँनिर गएर बाफवाला छुट्टै
कोठामा पनि छिर्न मिल्छ टेम्परेचर टेम्परेचर हुन्छ 80 डिग्रीमा छिर्ने कि 70 डिग्रीमा छिर्ने कि हैन अनि पानी पनि 50 वालामा छिर्ने कि 40 वालामा छिर्ने कि स्विमिङ पूल जस्तो सानो सानो हुन्छ त्यहाँ डिजिटल थर्मोमिटरमा चाहिँ नि राखिएको हुन्छ 50 डिग्रीको पानी हो यो भन्ने अनि तपाईले बिस्तारै सुरु गर्दै 40 मा बसेर 50 मा 60 मा त्यसरी बिस्तारै बिस्तारै टेम्परेचर बढाउँदै छिर्ने त्यो गर्ने धेरै महँगो नि पर्दैन जम्मा 4000 वन मा छिर्न मिल्छ त्यहाँ भित्र छिरेपछि सबै 4000 5000 वन ठाउँ हेरेर अलिकति महँगो पर्ला हैन 4-5000 6000 जतिमा छिर्न मिल्छ त्यसपछि सबै फ्री नै हुन्छ त्यहाँ भित्र गएर यसो भोकसोक लाग्यो भने केही खानु हुन्छ यताउति किन्नेवाला चाहिँ अलिकति पैसा पर्छ नत्र त त्यस्तो महँगो हुँदैन चिमजिलबाङ हैन साउना चाहिँ नि कोरोना सकेपछि चाहिँ जानु होला अहिले कोरोनामा चाहिँ नजाँदाखेरि राम्रो हेल्सजाङ भने चाहिँ फिटनेस क्लबहरूलाई कोरियर भाषामा हेल्सजाङ भन्छ हेल्थ अर्थात् स्वास्थ्यलाई हेल्स भनेर भने यिनीहरूले होइन त्यसैबाट हेल्सजाङ भएको नोरेबाङ भनेर चाहिँ गीत गाउने ठाउँ कार्योके हाउस है खिसीबाङ भनेर चाहिँ हजुर यो के अरे हेल्सजाङलाई यो उन्दोङजाङ पनि भनिन्छ उन्दोङजाङ त तपाईँको ऊ भइहाल्यो नि खेल्ने उसलाई भनिन्छ ग्राउन्डलाई त उन्दोङजाङ भनिन्छ उन्दोङजाङ उन्दोङजाङ भन्यो भने चाहिँ त्यो तपाईँको खेल्ने ठाउँ ग्राउन्ड के ग्राउन्डलाई चाहिँ उन्दोङजाङ भनेर भनिन्छ है जहाँनिर ऊहरू फुटबल सुटबल यताउति खेल्ने हुन त अनि त्यसपछि नोरेबाङ भनेको त भइहाल्यो फिसीबाङ चाहिँ तपाईँको गेम खेल्नको लागि बनाइएको के भन साइबर जस्तो हो मियोङसिल भनेको हेयर ड्रेसिङ हो पाल्लेबाङ भनेको चाहिँ नि लुगा धुने ठाउँ होइन लन्ड्री गर्ने ठाउँ उच्छेगुक भनेर चाहिँ तपाईँको चिठी सिठी आदान प्रदान गर्ने ठाउँ हुलाक जहाँबाट हुलाक चिठी मात्र होइन कि सामानहरू पनि मजाले पठाउँछ यिनीहरूले एकदम छिटो छरितो सस्तो पनि छ त्यसपछि सदम भनेको किताब पाउने किताब पसल वेसा सिक्ताङ वेसा भनेको अफिस होइन सिक्ताङ भनेको त रेस्टुरेन्ट भनेपछि अफिसको रेस्टुरेन्ट अथवा अफिसको क्यान्टिन भन्ने जस्तो हिसाबले बुझौँ छिगोन सिक्ताङ छिगोन भनेर चाहिँ स्टाफ हो नि त होइन स्टाफहरू मात्र छिर्न मिल्ने ऊहरूलाई स्टाफ क्यान्टिन भनौँ न होइन छिगोन सिक्ताङ खिन्छ भनेको नजिकै नजिकै खिन्छ फाक भनेको बाहिर खोङवन भनेको चाहिँ नि तपाईँको पार्कलाई खोङवन भनिन्छ आजु भनेको एकदमै एकदमैलाई आजु भनेर भनिन्छ इङ्ग्लिसमा भेरी भनेर भन्यो नि भेरी आजु आजु छोवायो भन्यो भने एकदम राम्रो छ भनेर भनेको हुन्छ नाम्फ्यान भनेको श्रीमान अनि त्यसपछि उसलाई चाहिँ बुढीलाई चाहिँ आने भनेर भनिन्छ श्रीमतीलाई आने श्रीमानलाई नाम्फ्यान कोरियन भाषामा गीथा भनेर चाहिँ नि गिटार गिटारलाई गीथा भनेर भन्यो बजाउने गिटार छुमाल भनेको चाहिँ सप्तान्त अथवा विकेन्ड शनिबार आइतबार मुनुवा सेन्थ भनेर चाहिँ नि मुनुवा भनेको कल्चर अथवा चाहिँ संस्कृति भयो सेन्थ भनेको सेन्टर भन्छ सांस्कृतिक सेन्टर होइन खेउदा भनेर चाहिँ तपाईँको कुनै पनि कुरा सिक्नु इङ्ग्लिसमा लर्न एलइआरएन लर्न होइन कुनै पनि कुरा सिक्नुलाई फेउदा भनेर भनिन्छ त्यसो भए पाठ चारको चाहिँ नि ऊ हामीले यो यो गरिसकेका हो कि नगरे हो हामीले पाठ चारको के भन्छ हजुर गरेको छैन गरेको छैन मैले गरे हो कि जस्तो लागेर ओके ओके ल है त ल पाठ चारको अब आज वर्कबुक हेरौँ है त पाठ चारको वर्कबुक हेर्नुहुन्छ भने यहाँनिर सुरुमा औही अर्थात् शब्द चाहिँ नि हुन्छ ख्वाङ्गे इन्डियन गर्छ लिएनको लासे भने सम्बन्धित कुराहरूलाई चाहिँ नि जोड मिलाउनु भनेको छ त्यसो भए कुन चिज कुनमा मिल्छ ल हेर्नुहोस् त यो कहाँ मिल्छ यो कहाँ मिल्छ यो कहाँ मिल्छ कुन कहाँ मिल्छ यो के जस्तो लाग्छ हस्पिटल कोरियन भाषामा फेङवन अनि त्यसपछि यो के जस्तो लाग्छ घर हो नि होइन छिप अनि त्यसपछि यो यहाँनिर कैँची जस्तो छ नि कैँची हो कि के हो यो के हो यो यो नेङ्म्यान नेङ्म्यान जस्तो खाने खानेकुरा छ नि त यसलाई के भनौँ सिक्ताङ सिक्ताङ यसलाई सिक्ताङ है खाने ठाउँ त्यसपछि यो चाहिँ नि माट यहाँनिर काठहरू देख्नु पनि भनेपछि माथ भनेर भन्दैन माथे है त ल त्यो हो यसमा त त्यस्तो गाह्रो केही छैन यगिनन अधि यही हो अधि भनेको वेयर हो अधि भनेको वेयर अथवा कहाँ भन्न खोजेको है कोरियन भाषामा ये यो चाहिँ नि तपाईँको बाछिम छैन भन्ने ये यो छ भने इए यो भन्नेवाला पहिलो च्याप्टरको पहिलो पाठको व्याकरण कहाँ हो भन्न सोधेको यगि भनेको यहाँ यहाँ कहाँ हो अर्थात् यो चाहिँ नि कहाँ हो भनेर सोधिरहेको छ है भनेपछि यगि नै अधि ये हो यसको उत्तर के हुन्छ फेनिजम यो हुन्छ कि फेनिजम यो हुन्छ
편의점 이에요 이에요 편의점만 된다고 해서 아침 말까네 이에요 여기는 어디예요? 시장이에요 시장 이에요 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 एयरफोन युज गर्नु भएको छ नि जस्तो पुरै इको आइरहेछ मेरो सर मैले त्यही भएर म्युट गरेको ऊ छैन के भन्छ एयरफोनमा सुन्नु न नत्र इको आउँछ योगिनेन अधियो सिजाङ योगिनेन सिजाङ इयो सिजाङ इयो खिन्चाए टट टट इगा इस्तो ने इस्तो भने खिन्चाए के हो यो माथु ओके ए सिक्खाङ हो सिक होइन ए 은행이 हजुर साउना हैन साउना साउना हामीले यहाँ पढेको थियो नि चिमजिल बाङ पढेको थियो नि हैन यो पार्टमा चिमजिल बाङ यहाँ नेर हुन्छ नि यो जुन यस्तो यस्तो कोठा हुन्छ यहाँ नेर यो चाहिँ नि 70 डिग्री वाला यो चाहिँ नि कति 60 डिग्री वाला यो चाहिँ नि 40 वाला भनेर लेखेकै हुन्छ हैन अनि तपाईले यहाँ छिरेर बिस्तारै यो भित्र चाहिँ नि पुरै चाहिँ नि आगो अप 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 बालेर चाहिँ नि 40 डिग्रीमा तताइरा हुन्छ अनि त्यसपछि 60 मा तताइरा हुन्छ 70 त्यहाँ हेरी हेरी हुन्छ टेम्परेचर अनुसारको हुन्छ कुनमा चाहिँ नि छिरेर तपाई कति मिनेट सम्म बस्ने हैन आफ्नो हुन्छ नि त्यो पसिना निकाल्ने त्यो हिसाबमा स्वास्थ्यको लागि राम्रो हुन्छ अरे भनेर भन्छन् हैन त्यस्तोलाई चिमजिल बाङ भन्नु भने यो चाहिँ नि कहाँ हो जस्तो लाग्छ तपाईलाई नोरेबाङ हैन गीत गाउने ठाउँ कोरियाको नोरेबाङ पनि एकदम के भन्छ नयाँ नयाँ गीत पनि एकै छिनमा नयाँ गीत आउन साथ नोरेबाङमा अपलोड भइसक्या हुन्छ है एकदम राम्रो उहरु छ न नोरेबाङ है त्यसपछि यसलाई चाहिँ के भनिन्छ पिसी बाङ भनेर भन्दाखेरि भए अनि त्यसपछि चौथो नम्बरमा यो चाहिँ के कहाँ हो यो त लन्ड्री हो पाल्ले बाङ लन्ड्रीलाई पाल्ले बाङ भन्नुहोस् त उच्चारण गर्नुहोस् पाल्ले बाङ है पाल्ले बाङ त्यसो भए खिरिमल फोको थेवारल भन्छ भने यो चित्रलाई हेरेर वार्तालाप चाहिँ पुरा गर्नुहोस् अन्त यगिनन अधि यो कहाँ हो भनेर सोधेको छ यहाँ पनि अधिमा बाछिम छैन ये यो भए यो भएन भनेपछि यगिनन अधि यो भन्दाखेरि के हुन्छ खुक्चाङ खुक्चाङ भने नि भयो यङ्वा ग्वान भनेर भने पनि भयो यङ्वा ग्वान अथवा खुक्चाङ यो हुन्छ कि यही हुन्छ यो हुन्छ है यगिनन अधि यो विद्यालय जस्तो छ उच्छेको हेर्नु न यहाँनिर उच्छेको छ नि लोगो छ अनि सेतो र रातो के त उच्छेको होला मैले त यहाँनिर माथि झन्डा देखेर हाक्यो भन्न खोजेको उच्छेको ओके अब त्यसपछि ए ए खादा भनेर चाहिँ नि भनेको छैन फलानु फलानु ठाउँमा जान्छु भनेर छिगम अधि ए खायो अहिले कहाँ जान्छौ भनेर सोध्यो भने ने
지금 학교에 가요 भनेर सोध्दाखेरि अहिले विद्यालय जान्छौ भनेर सोध्दा ने 학교에 가요 अहिले स्कुल जान्छु भने 지금 집에 가요 भनेर चाहिँ सोध्दाखेरि उत्तरमा चाहिँ के आउँछ ने 집에 가요 집에 가요 हुन्छ हैन 지금 회사에 가요 भनेर सोध्दाखेरि 네 회사에 회사에 가요 회사에 가요 그래서 지금 어디에 가요 भनेर 만나해리 안 되겠다 커피 카페 카페 네, 카페에 가요 지금 카페에 가요 भनेर 아 우따다 온다 지금 어디에 가요 요 까오 PC방 어이나 기숙사 아니야? 더미터리 아니야 다 버스네 호스텔 게 호스텔 야 베드 더 두이타 두이잖아라이 버스네 쿠르시 두이타 더라츠 야 우리 기숙사에 가요 지금 기숙사에 가요 아 만나 해리 온차 야니라 아 야니라 분이 그림을 보고 보기와 같이 문장을 완성하세요 만나 지금 짓들라이 해리를 전에 우다른만 봤을 때 그리 와케라이 뿌라거든요 소안이라 만나자 이 민수 씨가 편의점에 가요 만해서 민수가 저 민수 쟤는 편의점만 거래 난처래 라면 대신 라면 쟤가 난처 라면 쟤가 식당 식당에 가요 식당 라면 쟤가 식당에 가요 온자 고천 쟤가 난처 은행 은행 어 불에 건너서 은행에 가요 고천 씨가 은행에 가요. 안젤라 씨 대가 잔사. 안젤라 씨가 안젤라 씨가 마트에 가요. 아나이스 씨가 아나이스 약국에 가요. 약국에 가요. 에스에디제니 렉다케리 온다. 에스만 쿠네 가로 케이 타워네 반노라 아이다. अनि ऐसा भनेको चाहिँ नि कुनै पनि ठाउँमा स्थानमा गएर त्यो ठाउँमा गइसकेपछि कुनै हरकत कुनै क्रियाकलाप गर्नुहुन्छ कुनै काम गर्नुहुन्छ भने त्यो ठाउँमा त्यो गर्छु भनेर भन्दा मा भन्नलाई चाहिँ नि ऐसा भनेर भनिन्छ जस्तै सदम सदम भनेको चाहिँ नि किताब स्टोर हैन किताबमा चाहिँ किताब पसलमा के गरिन्छ भन्नुस् त छेगल सादा काफेमा के गरिन्छ उच्चेकुकमा के हुन्छ हेल्सदाङमा हेल्सदाङमा के हुन्छ हेल्सदाङमा उन्दोङहादा त्यसो भए यहाँनिर एक दुई तिन चार एक चार एकमा चाहिँ आन्जेला सिगा के भनेर भन्नुपर्छ आयो ए दुई नम्बरमा थाम्सेदेशीका थाम्सेदेशीका कफी मास्यायो त्यसै रहमान छिगा तिन नम्बरमा के हुन्छ रहमान छिगा उच्छेगुकेस फेन्जिरुर फोनेयो फेन्जिरुर फोनेयो है त अनि त्यसपछि चार नम्बरमा के हुन्छ ल एकदेखि चारसम्मको एकदेखि चारसम्मको मिलनजुले उच्चारण गरिदिनुहोस् त एकदेखि चारसम्मको के भन्छ यो वाक्यलाई यो अहिले लेखेर मात्रै पुरै छ पुरै पढिदिनुहोस् न किताब पसललाई के भन्छ सजाङे सजम सजाङ ए छेगल सायो छेगल सायो छाम्सिप सागा सिगा भन्नु न सिगा अहिले पाठ हामी पाठ चारसम्म पुगिसक्यो यो सी भनेको मान्छेको नामको पछाडि सी भनेको मिस्टर अथवा मिसेस भन्न खोजेको के इङ्ग्लिसमा है
Okay. Mr. Mrs. or Miss, के हुन्छ त्यही अनुसार थाम्सिदी सिगा भन्नुस् त थाम्सिदी सिगा अ त्यसपछि थाम्सिदी सिगा काफे काफे एस काफेरल कफिरल मासयो फिरल मासयो यतातिर भएपछि खा भएपछि यता उल्टोतिर भएपछि त ख हो नि त हैन हो सर खफिरल मासयो 3 नम्बरको भन्नुस् त रहमान सिगा सिगा उच्छे उच्छेग उच्छेग उच्छेगु गेस उच्छेगु गेस खञ्जिरल फोनेयो इरल बोनेयो खञ्जिरल फोनेयो Kenjiril Poneo Kuyen Siga Kuyen Siga Health Sang Esa Esa Undong Heo Undong Heo Undong Heo Undong Heo Okay, la tik cha tik cha. Aviyanira Yanusta Yapani Tavanasa Chitrala Eders and Udarana Zastagari Wakela Puragonas Vandavanasa. Anais Siga Odias a young waral pio. अनाइस मिस्टर अनाइसले चाहिँ नि कहाँ चाहिँ नि फिल्म हेर्छ भन्ने भन्दा यङवा गनेछ यङवारल पायो भन्ने भनेछ है फिल्म हलमा फिल्म हेर्छ भने त्यसपछि जेसन सिगा अडियस छिंगुरल मान्नायो कहाँ भेट्छ जेसनले सिक्तङ एस छिंगुरुर मान्नायो आङ अथवा खाथे हो कफी कफी खाइरा छ त्यही भएर खाथे भन है खाथे एस छिंगुरल मान्नायो प्रश्नले के सोध्यो अनाइसले चाहिँ नि मिस्टर अनाइसले चाहिँ नि साथीलाई कहाँ नि कहाँ भेट्छ भन्यो अ के भन्छ साथीलाई चाहिँ नि काफेमा भेट्छ भन्नु भनेको इरिङ सिका अदिय सहनको गरल खुम्बु हे हो इरिङले चाहिँ नि कुन ठाउँमा चाहिँ नि अ कोरियन भाषा पढ्छ भनेर भन्दाखेरि अ कहाँ नि र हाक्यो स हाक्यो हाक्यो एस हाक्यो गरल खुम्बु हे हो विद्यालयमा गरल खुम्बु हे कोरियन भाषा पढ्छ भन्नु भने रामिन सिका अदिएस गेम लेखे हो कहाँनिर गेम खेल्छ पिसिबाङ पिसिबाङ एस गेम लेखे हो त्यसै कोथन सिका अदिएस टेलिभिजन भयो छिबेस छिबेस भन्नुहोस् न है छिबेस टेलिभिजन भयो भनेर भन्दाखेरि हुन्छ अर्कै छ यसमा समस्या है त त्यसपछि अब लिसनिङ सुन्नु होला यहाँनिर जे सुन्नुहुन्छ त्यो लेख्नु होला एक नम्बर दुई नम्बर तिन नम्बर र चार नम्बर चारवटा चिज चाहिँ नि तपाईँहरूले लेख्नु पर्ने हुन्छ है त ओके चारवटा चिज लेख्नु पर्ने हुन्छ म लिसनिङको चाहिँ नि अडियो तपाईँहरूलाई राखिदिन्छु Rahman 씨가 식당에 가요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요. 1. 지금 어디에 가요? 편의점에 가요. 2. 라민 씨는 어디에 가요? 라민 씨는 빨래방에 가요. 3. 어디에서 운동해요? 헬스장에서 운동해요. 4. 지금 뭐 해요? 카페에서 친구를 만나요. 페리 액츄리션 놀라 사과 라흐만 씨가 식당에 가요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요. 1.
지금 어디에 가요? 편의점에 가요. 2. 라민 씨는 어디에 가요? 라민 씨는 빨래방에 가요. 3. 어디에서 운동해요? 헬스장에서 운동해요. 4. 지금 뭐해요? 카페에서 친구를 만나요. 라, 프리탐주, 1번째 우탈 케운차? 지금 어디에 가요? 라, 떨고 신나 신나 비시지 마디. 1번째 기탑 킨나 봤어요, 나? 모두 아주 야이 컴퍼니기 비트리 룸마 보시지기 디어르 나메. 라, 라, 라. 라, 부카살이 만났다, 1번째 우탈 케요? 페니점. 페니점에 가요. 페니점에 가요, 아이. 2번째 우탈 케운차? 빨래방에 가요. 그래서 어디에 운동해요? 마케 언제부터? 헬스장에서 운동해요. 헬스장에서 운동해요. 그래서 지금 뭐 해요? 마케 카페에서 친구를 만나요. 카페에서 친구를 만나요. 라, 뭐 미안해 소주의. 아, 비슈노 고살지오 빨래방 원했기요. 번데서 비슈노주 빨래방 원이고. 컵라 두네 타운. 아, 런데 아이. 아니 테스트치. 아, 그래서 인드라주. 인드라주 운동해요. 번데고 기요. 번데서. 코스로 번데서 사례 배양 거네. 그거는 배양 거네. 아이. 아니 테스트치. 아, 밀란주. 만나요 भनेको के हो भन्नुस् त मिलन ज्यू हजुर सर मान्नायो भनेको के हो भन्नुस् त मान्नायो छिङ्गु भनेको के हो भन्नुस् त काफेसो छिङ्गुरल मान्नायो भनेको के हो भन्नुस् त यसको अर्थ काफेसो छिङ्गुरल मान्नायो भनेको सर क्याफेमा गएर छिङ्गु साथी हो सर छिङ्गु भनेको साथी अनि मान्नायो भनेको के हो भन्नुहोस् त मान्नायो भनेको भेट्नु भनेपछि अर्थ के लाग्यो कफी सपमा कफी दोकानमा गएर क्याफेमा साथीलाई भेट्छु साथीलाई भेट्नु है त अब त्यसो भए दुई नम्बरको उत्तर चाहिँ नि तपाईँहरूले के हुन्छ लेख्नु होला म पहिला प्रश्न बुझाइदिन्छु राहुमान सिगा अदिए खायो राहुमान चाहिँ कहाँ जाँदैछ कहाँ जान्छ भनेर सोधेको छ त्यसपछि थ्रु न्याङ्ग खातुमेन ओ थारुमेन एक्स आछ मिल्यो भने ओ मिल्यो भने एक्स गर्न सक्नेछ राहुमान सिका सागवारल सायो राहुमानले चाहिँ स्याउ किन्छ अरे होइन यदि किन्छ हो भने ओ होइन भने एक्स राहुमान सिका माथि यसो ओसुल सायो राहुमानले चाहिँ माटबाट चाहिँ नि ओत भनेको चाहिँ नि तपाईँको कपडा लत्ता कपडा क्लोथ है कपडा लगाउने कपडालाई ओत भनेर भन्छ ओसुल सायो भनेर भनेछ यदि राहुमानले माटबाट कपडा किन्छ मिल्छ भने ओ मिल्दैन भने एक्स गर्नु होला त्यसो भए तपाईँहरूको रिजनिङ यस प्रकार छ राहुमान 씨, 지금 어디에 가요? 시장에 가요. 거기에서 뭐 해요? 사과를 사요. 옷을 사요. 페릭 주스 넣어라. 듣기 2. 다음을 듣고 물음에 답하세요. 라흐만 씨, 지금 어디에 가요? 시장에 가요. 거기에서 뭐 해요? 사과를 사요. 옷을 사요. 러, 라흐만 씨가 어디에 가요? 어느 스타 라흐만 가 자대죠? 시장에서 시장에 가서 시, 어느 스타 시장에 가요? 시장에서 가요? 어느 스타 시장에 가요? 시장에 가요? 시장에 가요? 시장에 가요?
के गर्ने भन्ने मात्रै ए छ भने चाहिँ राहु मान्छेका सागवारल छायो हो सागवारल छायो साग सागवाको वसुल छायो दुइटै किनेछ सागुवा र ओसुल दुइटै ठिक छ सुन्नुहोस् है त एकचोटि डायलग सहित सुन्नुहोस् है त पक्नुहोस् है म तपाईँहरूलाई डायलग लोड गरिदिन्छु डायलग सहित सुन्नुहोस् अनि त्यसपछि कुन मिल्यो कुन मिलेन तपाईँहरूले थाहा पाउनुहुन्छ पाउनुहोस् है म डायलग चाहिँ नि तपाईँहरूको यहाँनिर राखिदिन्छु तपाईँहरूको स्क्रिन अगाडि डायलगलाई म यसरी राखेँ भने ओके डायलगलाई म राखिदिन्छु डायलग सहित सुन्नु होला है त듣기 2 다음을 듣고 물음에 답하세요. 라흐만 씨, 지금 어디에 가요? 시장에 가요. 거기에서 뭐 해요? 사과를 사요. 옷을 사요. 라흐만 कहाँ जान्छौ भनेर चाहिँ सोध्यो कहाँ अहिले कहाँ जाँदैछौ भनेर सोध्यो सिजाङ अर्थात् हाट बजारमा जाँदैछु भने त्यहाँ के किन्छौ भने सागवा र ओत अर्थात् स्याउ र कपडा किन्छु भनेर भने है यहाँनिर त्यसो भए रामनसिंह सागवारल छायो हो हुन्छ तर मात्रै यसो भने छ रामनसिंह मात्रै यसो ओसल छायो माथबाट होइन कि कहाँबाट किन्छ सिजाङबाट किन्छ नि हाट बजारबाटै किन्दैछ भनेपछि यो मिस्टेक हो राइट एन्सर चाहिँ के हो त भन्दाखेरि माथिको ओ तलको एक्सन छ है त अरू सबै मिस्टेक हुन्छ ल सिजाङे खायो यो माथिको ओ तलको एक्स कसैलाई केही समस्या छ ल भन्नुहोस् त केही नबुझ्नु भएको छ कन्फ्युजन छ कन्फ्युजन छ भने भन्नुहोस् है ओके छैन भने यहाँनिर थाम खुर इल्की अर्थात् रिडिङमा छ थाम खुरेल इल्को मुरुमे थापा छ भनेर भनेको छ प्रश्नको उत्तर दिनु होला भनेर भनेको छ प्रश्न पहिला बुझौँ आनाइस सिन एन ओनल अधिएका आयो अर्थात् आनाइस चाहिँ नि आज कहाँ जान्छ भनेर सोध्दा चाहिँ माथिको पढ्नु होला त्यसपछि उत्तर दिनु होला त्यसपछि इक रे नेङ्ग खथेम्यान ओ थारेम्यान एक्सा से भनेर छ मिल्यो भने ओ मिलेन भने एक्स गर्नुहोस् भनेर आनाइस सिन एन छिबे चाहिँ यङहरू भयो घरमा फिल्म हेर्छ अरे घरमा हेर्छ कि फिल्म उसमा मोबाइलमा हेर्छ कि केमा हेर्छ यसमा अथवा फिल्म हलमा गएर हेर्छ यो रिडिङमा हेरेर थाहा पाउन सक्नुहुन्छ आनाइस सिनेर हानकुक यङवारेल छोवा हे हो आनाइसले चाहिँ कोरियन मुभी कोरियन फिल्म चाहिँ मन पराउँछ अरे कोरियन मन पराउँछ कि चाइनिज जापानिज मन पराउँछ एकचोटि हेर्नु होला त्यसो भए तपाईँहरूले यो पढ्नु होला यो पढेपछि उत्तर पनि दिनु होला तपाईँहरूलाई पढ्नलाई म दुई मिनटको समय दिन्छु ल तपाईँहरूको समय सुरु भयो ओके दुई मिनट सकिएको छ यसलाई चाहिँ नि एकजना जसले भयो नि सरल पढिदिनुहोस् त यसलाई दुई तिन सेन्टेन्सको छ जम्मा कसले पढिदिनुहुन्छ कसले भन जुना गर्छन्जीले पढिदिनुहोस् ल हानगुक यङहारुल छोहायो हानगुक यङहारुल आजु छेमिसायो हानगुक यङहारुल आजु छेमिसायो ओके यसको म अर्थ चाहिँ नि म
मिलनजुलाई सोध्छु तपाईँले यो चार पाँच चारवटा जति वाक्य छ एउटा दुईटा तिनवटा चारवटा चारवटा वाक्यमा के के अर्थ हो कुन कुन शब्दको अर्थहरू बुझ्नुभयो भन्नुहोस् त ल के के बुझ्नुभयो अनल भने बुझ्यो सर अनल भनेको के हो भन्नुहोस् त आज सर यङ्वा गान भनेको के हो यङ्वागन भनेको व्यायाम गर्ने ठाउँ छ खायो भनेको के हो गयो भनेको यङ्वा भनेको के हो यङ्वा भनेको फिल्म फिल्म फायो भने के हो फायो भनेको फायो हेर्नु के के हो सर हेर्नु हेर्नु ओके हेर्नु होइन अब त्यसो यो दुईटा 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 उसले के बुझ्नुभयो दुईटा वाक्यमा के बुझ्नुभयो अनाइसिसिन एन्ड ओनल यङ गर्ने खायो यसको अर्थ के हो आज अनाइस भनेको नाम ऊ चाहिँ आज फिल्म हेर्न गयो फिल्म हलमा गयो अनि त्यसपछि के भन्छ यहाँनिर यङ्वा गर्ने छ यङ्वारल फायो भने के हो भन्नुहोस् त यङ्वा भनेको फिल्म फायो भनेको हेर्नु भनेपछि फिल्म हलमा फिल्म हेर्यो भन्छ त धेरै धेरै कम्प्लेक्स सोचिरहनु पर्दैन त्यसपछि तेस्रोमा हानगुक भनेको के हो कोरियन फिल्म भनेपछि छोवा हे यो भनेको के हो मैले हिजो भने छोवा हे यो भनेको मन पराउनु भनेपछि अनाइसिसिन एन्ड हानगुक यङ्वारल छोवा हे यसको अर्थ के हुन्छ कोरियन फिल्म मन पराउँछ अनाइसले तपाईँले होइन नि त मन पराउँछु भन्नलाई अनाइसले चाहिँ नि कोरियन मुभी मन पराउँछ हानगुक यङ्वान आज छेमी छ आज भनेको के हो मैले अघि भर्खरै भनेको थिएँ आज भनेको एकदम धेरै है भनेपछि हानगुक यङ्वान आज छेमी छ भने के हो हानगुक यङ्वान आज छेमी छ भने के हो कोरियन मुभी एकदमै ओके त्यसो भए अनाइसिसी ल तपाईँहरूले उत्तर दिनुहोस् त अनाइसिसी ओनल अधिए खायो कहाँ जान्छ अनाइस आज ग्वाने खायो है अनि त्यसपछि अनाइसिसी नै छिबेछ यङ्वारल भयो हो कहाँ हेर्छ यङ्वा अनाइसिसी हानगुक यङ्वारल छोवाहे हो यहाँनिर थाउँ मेमोरियल छम्को हाय खरल वानसँग भनेको छ तलको चाहिँ नि यो उसलाई मेमोलाई चाहिँ नि रिफर गरेर लेख चाहिँ नि पुरा गर्नुहोस् भनेर हेर्नुहोस् त ओनल अधिए खायो सजम खगिएस मुहसेल हेयो छेकल सायो मुहसेल छोवा हेयो छेकल छोवा हादा भनेपछि छाम्सिदे सिनेन ओनल ल भन्नुहोस् त छाम्सिदे सिनेन ओनल कहाँ गयो भनेर भन्नुहोस् खायो खायो अनि खगिएछ खगिएछ छेगल सायो थाम्सिदे सिनेन छेगल यो छुवायो छुवा हे यो छुवा हे यो भन्नुहोस् छोवा हे यो र छोवायोको फरक छ है छोवायो र छोवा हे योको फरक छ है छोवायो भनेको गुड राम्रो छ राम्रो छ जस्तै
तपाईले काम तपाईले कुनै राम्रो काम गर्नु गुड गुड राम्रो गरिस भन्ने हो छोवा हे भनेको मन पर्छ भन्नु हो म्हणजे राम्रो र मन पर्छ भन्नु फरक छैन मन पर्छ चाहिँ नि क्रियापद हो भव हो छोवा हे यो भव हो लेखेर राख्नु है छोवा हे यो भव हो क्रियापद हो छोवा यो चाहिँ नि विशेषण हो एड्जेक्टिभ हो है त छोवा यो भने कि छोवा हे यो ल अब प्रीतमजीले यसलाई पढ्नुहोस् त प्रीतमजीले यो पढ्नुहोस् त잠시도 쉬는 오늘 서점에 가고 거기에서 책을 사요. 잠시도 쉬는 걸 안 좋아해요. 자자. 오케이. 게 뭔가 어루 एकजना 커서에 벗겨서 제가 너희들에 너희들 알아줘. and 시자 시스터즈리에 이거 우타는 거드니스 타. 시자 시스터즈 오는지 시자 시스터즈 오는 언나 자스터 아 봤나스 타. 삼삼시두 오는 석중에 서점에 가요. 거기에서 사요. 책을 사요. 아니 사요. 삼시도 윌 신 삼시도 신은 책을 좋아해요. 아이따라. 예티 요 아자코 케반테 요즘 워크북 온 테니 워크북고 예티 요 에스파치 워크북 석교고 저 아자 어버 아디 건다 저티 마기 저 파트 파트 수루 거노 온 테키 어타바 넥스트 어코 업다 거니 올라 왔나스 아자 말리 아자 이 바이 거니 요 저라 에스라 노마 무지나 사마니 군체 와라 왔나 봐 यो영화를 가요. 봐요. 봐요. 이거 어떻게 해요, 봤나스타? 봐요. 봐요. 이거 어떻게 해요, 봤나스타? 봐요. 이 와케 어떻게 봤나스나? 게요, 봤나스타? 집 번에 게요, 집 번에 거. 집 번에 거 거울. घर भनेपछि यङ्वा भनेको के हो रे फिल्म अनि भायो भने के हो भायो हेर्नु भनेपछि यसको अर्थ के भयो त घरमा फिल्म हेर्छ भने हो कसले अनाइसले अनाइसले तर यहाँ अघि माथि तपाईँ आफैले चाहिँ नि यो सबै पढ्दाखेरि कहाँ हेर्छ भनेर भनेको थियो यहाँ हेर्छ भने हो यङ्वागन यसो यङ्वारल भयो भने हो तपाईँ आफैले यङ्वागन भनेको के भनेको थियो तपाईँले फिल्म हल फिल्म हल यहाँ चाहिँ फिल्म हलमा हेर्छ भनेको छ अनि घरमा हेर्छ हो त होइन होइन त्यही भएर हिन्दू अब दुई नम्बरको पढ्नुहोस् कोरियालाई के भन्छ कोरियन भाषामा कोरियालाई के भन्छ हाङ्गुक हाङ्गुक अनि फिल्मलाई के भन्छ ए हरल एन हरल छोवा हे यो छोवा हे यो यसको अर्थ के भयो त
एनआएस ले चाहिँ फिल्म कोरियन फिल्म मन पराउँछ अनि यहाँ अघि पनि कोरियन फिल्म मन पराउँछ भनेर भने हैन अघि यहाँ नि त भने चाहिँ मिले नि त माथो मात्रै मैले बुझे एक नम्बर ओके ओके ल है त ल आज यति गर्ने भन्नुभयो तपाईँहरूले हजुर ल ठिक छ ठिक छ भोलि त्यसो भए भोलि भनेको अब सोमबार सोमबारको दिन चाहिँ नि पाठ पाठ सुरु गराउन है त